आज हामी यतिखेर धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्मको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। लामो समयदेखि नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यसकारणले पनि भइरहेको छ कि यो फिल्ममा पहिलोचोटि पवल शाह र दयाहाङ राईलाई एकसाथ देख्न पाउनु भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय दुई नम्बरी फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। त्यसै गरी यो फिल्ममा लामो समयपछि फेरि पनि पवल र वर्षा राउतको जोडीलाई देख्न पाउनु भएका छौँ। यस अगाडि पवल शाह र वर्षा राउतको जोडीलाई नाइना भनु चार फिल्ममा देख्न पाएका थियौँ। नाइना भनु चारबाटै पवल र वर्षाले डेब्यू गरेको हो र त्यसपछि हामीले आजको दिनसम्म आइपुग्दाखेरि कुनै पनि फिल्ममा पवल र वर्षालाई एकसाथ देख्न पाएका छैन भने अब चाँडै नै दुई नम्बरी फिल्ममा पवल र वर्षाको जोडीलाई एकसाथ देख्न पाउने भएका छन्। नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्मको हाल काठमाडौँ बाहिर धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ दयाहाङ राई, पवल शाह, वर्षा राउतलाई। नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्म लभ स्टोरी र कमेडीमा आधारित रहनेछ भने यो फिल्मलाई डाइरेक्सन गर्दैछन् दिपेन्द्र लामाले। नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्म 2077 जनै पूर्णिमामा देशभर रिलिज हुने भएको छ। पछिल्लो समय पवल शाह, दयाहाङ राई त्यसै गरी वर्षा राउतले अभिनय गरेको चलचित्रहरू ब्याक टु ब्याक सुपर हिट साबित भइरहेको छ। यो वर्ष पवल शाहले अभिनय गरेको वीर विक्रम 2 रिलिज भएको थियो भने वर्षा राउतले अभिनय गरेको जात्रै जात्रा फिल्म रिलिज भएको थियो। त्यसै गरी दयाहाङ राईले अभिनय गरेको जात्रै जात्रा, कबड्डी 3, आपात त्यसै गरी सेन्टी भाइरस फिल्म रिलिज भएको थियो। हस् त्यति भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल र 2077 जनै पूर्णिमामा देशभर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र दुई नम्बरी फिल्मको हाल धमाधम छायाङ्कन भइरहेको छ। हजुरहरू दुई नम्बरी फिल्म हेर्नको लागि कत्तिको धेरै एक्साइटेड हुन्छ? तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।